नमस्कार, म बिरेन्द्र विक्रम विसी आज पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु म आफ्नै युट्युब च्यानल बिरेन्द्र विक्रम विसी मार्फत। आज म तपाईहरुलाई टिकटकको नयाँ अपडेटको बारेमा जानकारी गराउन उपस्थित भएको छु र साथसाथै टिकटकबाट तपाई कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने बारेमा आज म तपाईहरुलाई जानकारी गराउने छु। तपाई रमाइलोको लागि टिकटक चलाउँदै हुनुहुन्छ अथवा पैसा कमाउनको लागि टिकटक चलाउँदै हुनुहुन्छ। अभियसली जस्तो तरिकाले तपाई टिकटक चलाउँदै हुनुहुन्छ त्यसबाट तपाईले रमाइलोको लागि भए पनि टिकटक चलाउँदै हुनुहुन्छ भने त्यसबाट केही न केही बेनिफिट मिल्छ भन्ने कुरा तपाईले थाहा पाउन जरुरी छ। यदि तपाईले टिकटक चलाउँदै हुनुहुन्छ र टिकटकबाट तपाई पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो आजै हेर्नुहोस् र अहिलेबाटै आफ्नो टिकटक यात्रा सुरु गर्नुहोस्। विशेष गरी नयाँ टिकटक युजरहरुका लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, हेर्नु होला। र आजको भिडियोमा हामीले तपाईहरुलाई टिकटकले ल्याएको नयाँ अपडेटको बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि टिकटकबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईहरुमा आज कुराकानी गर्नेछौँ र तपाईले टिकटकबाट पाउनु भएको कोइनहरु आफ्नो मोबाइलबाट कसरी हेर्न सकिन्छ र कति रुपैयाँ बराबरको कोइन तपाईले पाउनु भएको छ त्यो पैसाको पनि हेर्न सकिन्छ भन्ने कुरा आज हामी तपाईहरुलाई स्क्रिनमा पनि देखाउने छौँ र साथै त्यो कोइनहरुलाई तपाई कसरी पैसामा परिवर्तन गर्न सक्नुहुन्छ, तपाईसँग भएको कोइनलाई कसरी पैसामा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा आज हामी तपाईहरुलाई जानकारी गराउने छौँ। र तपाईहरुले यो भिडियो हेर्दै गर्दाखेरि यो भिडियो अन्त्यसम्म हेर्नु होला। अन्त्यसम्म हेरिसकेपछि भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई कमेन्ट बक्समा यहाँले राख्न सक्नुहुनेछ। हामी तपाईको कमेन्टलाई आत्मसात गर्दै आगामी दिनहरुमा अगाडि बढ्ने कोसिस गर्नेछौँ। आशा छ यो भिडियो हेर्नुहुनेछ र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब अनिवार्य गरिदिनु होला पनि भन्न चाहन्छु। र साथीहरु, आजको सबैभन्दा पहिला म सुरुवात गर्न चाहन्छु। तपाई यदि टिकटक युजर हुनुहुन्छ भने टिकटकले एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचना हो 2020 मा अब टिकटक युजरहरुका लागि एकदमै खुशीको कुरा। अब टिकटकले के भनेको छ भने आफ्नो सूचना मार्फत के सूचना सार्वजनिक गरेको छ भने अब आगामी आउने दिनहरुमा जति पनि टिकटक युजर साथीहरु हुनुहुन्छ उहाँको भ्यूको आधारमा हामीले पैसा पे गर्नेछौँ भनेर सूचना प्रकाशित गरेको छ। त्यो सूचना प्रकाशित गरिसकेपछि टिकटक युजर जति पनि साथीहरु हुनुहुन्छ उहाँहरु खुसी त भइहाल्नुहुन्छ, तर त्यो लागू चाहिँ भएको छैन है। त्यो लागू हुनको लागि केही टाइम लाग्छ। अब यो भर्खरै सार्वजनिक भएको सूचना हो। यो सूचना हामीले पाउने बित्तिकै मैले यो भिडियो तयार पार्दासम्म सूचना मात्रै सार्वजनिक भएको थियो। यदि त्यो लागू भयो भने त्यो लागू हुने बेलामा चाहिँ तपाईको फोनमा कुनै अपडेटहरु आउँछ र त्यो अपडेट आएछ भने हामी फेरि त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। त्यस्ता खालका भिडियोहरु पनि बनाउनेछौँ र त्यस्तो खालको भिडियो बनायो भने अवश्य पनि तपाईहरुले पनि थाहा पाउनुहुनेछ र तपाईहरु एकदमै तपाईहरुको भ्यूज धेरै आएको छ, तपाईले पैसा अहिलेसम्म प्राप्त गर्न सक्नु भएको छैन भने अब त्यो अपडेट आउन बित्तिकै तपाई भ्यूको आधारमा पनि पैसा कमाउन सक्नुहुनेछ। र त्यस्तै अन्य उपायहरु पनि छन् तपाईहरु टिकटकबाट कसरी पैसा कमाउनुहुन्छ भन्ने कुरा आज हामी तपाईहरुलाई जानकारी गराउँदै छौँ। टिकटकबाट तपाई कसरी पैसा कमाउनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईहरुको राम्रो एकदमै धेरै भन्दा धेरै फलोअर्सहरु छ, तपाईहरुको भ्यूहरु धेरै जान्छ, भ्यूअर्स एकदम भ्यू बढ्छ, तपाई एउटा सेलिब्रिटीको रूपमा चिन्नुहुन्छ, आफूलाई परिचित गर्नुहुन्छ भने एकदमै त्यो तपाईहरुको लागि एकदमै सजिलो छ पैसा कमाउनको लागि। तपाई सेलिब्रिटीको रूपमा हुनुहुन्छ, तपाईको फलोअर्सहरु धेरै छ भने तपाईलाई कुनै ठाउँबाट तपाईलाई कल आउन सक्छ। कुनै ठाउँ यस्तो प्रोग्राम हुँदैछ, तपाई यहाँ आइदिनु पर्यो, प्रोग्राममा सहभागिता जनाइदिनु पर्यो भने तपाई आफूले तोकेर त्यहाँ जानको लागि खाना बस्न सबै त्यो प्रोग्राम अर्गनाइजरहरुले व्यवस्था गर्छ। तपाई त्यहाँ आफूले तोकेको पैसाहरु तोकेर त्यो प्रोग्रामहरु गर्न सक्नुहुन्छ। तपाई एउटा सेलिब्रिटीको रूपमा परिचित भएर त्यसरी पैसा कमाउन सक्नुहुन्छ। अन्य तरिकाहरु पनि छन् पैसा कमाउनको लागि। तपाईले कुनै यदि तपाईलाई कुनै कम्पनीले बोलाउन पनि सक्छ, ल मेरो विज्ञापनको एउटा विज्ञापन गर्दै म तँलाई यति पैसा दिन्छु पनि भन्न सक्छ। कुनै ब्रान्डको तपाईले विज्ञापन गरिदिनु भयो भने त्यस मार्फत पनि तपाईहरुले सेलिब्रिटीका रूपमा तपाईहरु पनि त्यहाँबाट पनि पैसाहरु कमाउन सक्नुहुन्छ। त्यहाँ पनि तपाईले आफ्नै पारिश्रमिकको तोक्नु पर्ने हुन्छ, तपाईले मेहनत अनुसारको पैसा त्यहाँनेर पनि तपाईले पाउनुहुन्छ। र त्यस्तै अर्को तरिका छ तपाईहरुले पैसा कमाउने, लाइभ स्ट्रिम बसेर। तपाई यदि टिकटकमा तपाईको 1000 फलोअर्स छ भने तपाई लाइभ बस्न सक्नुहुन्छ र लाइभ बसिसकेपछि तपाईले पब्लिक सपोर्ट गरिराख्नु भएको हुन्छ, साथीहरुको फलोअर्स बढाइदिने काम गरिराख्नु भएको हुन्छ, लाइक बढाइदिने काम गरिराख्नु भएको हुन्छ।
त्यतिखेर कोही साथीहरूले तपाईँको होस्ट मन परेर तपाईँको होस्टिङ मन परेर तपाईँहरूलाई कोइनहरू फालिदिनुहुन्छ उहाँहरूले अथवा कोइनहरू दिनुहुन्छ एउटा गिफ्टको रूपमा र त्यो कोइन तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो कोइन तपाईँले प्राप्त गर्नुभयो भने तपाईँले त्यो कोइन होइन पैसा प्राप्त गर्नुभएको हो। त्यो पैसा तपाईँले त्यो कोइनलाई कसरी पैसामा परिणत गर्ने भन्ने कुरा पनि म तपाईँलाई अहिले भिडियोमा भन्नेछु। तपाईँले त्यो हेर्न मिल्छ तपाईँले कति पैसा बराबरको कोइन प्राप्त गर्नुभएको छ भन्ने कुरा तपाईँले आफ्नो टिकटक एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। त्यो पनि म तपाईँहरूलाई स्क्रिनमा एकैछिनमा देखाउने छु। तपाईँले कसरी हेर्न सक्नुहुन्छ कति पैसा बराबर तपाईँले कति पैसा बराबरको कोइन तपाईँहरूसँग कलेक्सन भएको छ र त्यसलाई कहाँ लगेर कसरी त्यसलाई चाहिँ कोइनहरूलाई पैसामा परिणत गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँले पाउनुभएको कोइनलाई चाहिँ तपाईँ कसरी पैसामा परिणत गर्नुहुन्छ त यो कुराको जानकारी चाहिँ म तपाईँहरूलाई अहिले नै दिन्छु। तपाईँले यदि तपाईँसँग कोइन छ तर तपाईँले त्यस्तो ठाउँ पाउनु भएको छैन अथवा तपाईँले थाहा पाउनु भएको छैन भने तपाईँको कोइन तपाईँले एउटा पेपाल अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो पेपाल अकाउन्टको माध्यमबाट तपाईँले त्यो पैसा त्यो कोइनलाई पेपाललाई दिनुहुन्छ र पेपालले तपाईँलाई त्यो पैसा तपाईँको ब्याङ्क एकाउन्टमा राखिदिन्छ। पेपाल एकाउन्ट बनाउँदाखेरि तपाईँलाई ब्याङ्क एकाउन्ट माग्छ, त्यो ब्याङ्क एकाउन्ट तपाईँले त्यहाँनिर राख्नुपर्छ। पेपाल अकाउन्टको पनि हामी एउटा भिडियो बनाउनेछौँ नेक्स्ट भिडियोमा। अहिले त्यो भनेर सम्भव छैन, त्यो भएको हुनाले हामीले त्यसको भिडियो पनि बनाउनेछौँ। तपाईँलाई अहिले यो कुरा गर्दै जाँदाखेरि त्यो कोइनहरू चाहिँ कसरी कोइनलाई चाहिँ पैसामा परिणत गर्ने भन्दाखेरि चाहिँ पेपाल अकाउन्ट चाहिँ एकदमै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पेपाल अकाउन्ट एकदमै इम्पोर्टेन्ट छ। त्यसले त्यो अकाउन्ट तपाईँले बनाउन जरुरी छ र त्यसरी तपाईँले आफूमा रहेको कोइनलाई चाहिँ पेपाल अकाउन्टको सहायताबाट सिधै ब्याङ्कमा आफ्नो अकाउन्टमा तपाईँले पैसा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो मोबाइलको टिकटकको वालेटमा पनि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले कति कोइन प्राप्त गर्नुभएको छ तल देखाउँछ र माथि तपाईँलाई ब्यालेन्स देखाउँछ। यति कोइन बराबरको यति ब्यालेन्स छ है तेरो भनेर डलरमा देखाउँछ। म तपाईँलाई स्क्रिनमा लान्छु एकैछिनमा। त्यसो गर्दै जाँदाखेरि तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ र तपाईँले पैसा कमाउनु भयो भने टिकटक चलाउँदै गर्दाखेरि तपाईँले आफ्नो बेनिफिट लिनुभयो भने एकदमै राम्रो हुन्छ। त्यसैले टिकटक चलाउँदाखेरि तपाईँले एकदमै राम्रो क्वालिटीको भिडियोहरू बनाउनुहोस्, राम्रो कन्सेप्टमा भिडियोहरू बनाउनुहोस्, फलोवर्सहरू धेरै बनाउनुहोस्। तपाईँले पैसा कमाउने थुप्रै आइडियाहरू छन्। यतिमा मैले त सिम्पल ती तरिकाहरू मात्रै भनेको हो, अन्य तरिकाहरू पनि छन् टिकटकबाट पैसा कमाउनको लागि थुप्रै तरिकाहरू छन्। तपाईँले ती तरिकाहरूबाट पनि पैसा कमाउन सक्नुहुन्छ। र सामान्यतया लाइभमा बस्दाखेरि चाहिँ कोइनहरू आएको हुन्छ, कतिपयलाई थाहा हुँदैन, नयाँ युजर साथीहरूलाई चाहिँ थाहै हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि नयाँ साथीहरूको लागि चाहिँ यो भिडियो मैले एकदमै इम्पोर्टेन्ट छ भनेर बनाएको छु। थाहै नहुनसक्छ नयाँ साथीहरूलाई। लाइभमा बस्नुहुन्छ, कोइन साथीहरूले गिफ्ट दिनुहुन्छ, उहाँहरूले त्यो कोइनको ख्यालै गर्नुहुन्न होइन। उहाँको कोइन एकाउन्टमा गएर बसिरहेको हुन्छ। यदि तपाईँलाई त्यो थाहा पाउनु छ भने तपाईँले आफ्नो अकाउन्ट टिकटक अकाउन्ट खोल्नुहोस्, त्यहाँ ब्यालेन्स हुन्छ, त्यहाँनिर गएर म तपाईँलाई स्क्रिनमा देखाएँ। साथीहरू यदि तपाईँको मोबाइलमा कोइन कति जम्मा भएको छ र ब्यालेन्स कति छ भन्ने तपाईँ एकदम दुविधामा हुनुहुन्छ भने तपाईँले चिन्ता लिनु पर्दैन। यो भिडियो एकदमै छोटो छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। आफ्नो टिकटक अकाउन्ट खोल्नुहोस्। टिकटक खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मीमा जानुहोस्। मीमा गइसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ माथि थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि यहाँनिर ब्यालेन्स देखाएको छ। ब्यालेन्समा तपाईँ गइसकेपछि तपाईँलाई यहाँनिर जिरो रिचार्ज देखाउँछ। यो जिरो रिचार्ज भनेको तपाईँले यहाँनिरबाट यहाँनिर 70 कोइनमा म अहिले यहाँ युएमा भएको हुनाले चाहिँ 3 रुपियाँ 79 पैसा दिराममा चाहिँ यो यहाँको 70 कोइन पाइन्छ। त्यस्तै अब नेपालको आफ्नै छुट्टै प्राइज छ कोइनको लागि होइन। यहाँबाट तपाईँ कोइन खरिद गरेर कसैलाई दिन सक्नुहुन्छ र यहाँनिर तपाईँ खासै आवश्यक पर्दैन। तपाईँले लाइभ बसिसकेपछि पाएको कोइनको बारेमा चाहिँ यहाँनिर लाइभ गिफ्ट लेखा छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर म धेरै अगाडि 10 मिनट जस्तो लाइभमा बसिरहेको बेला मलाई एकजना साथीले 3वटा कोइन फालिदिनु भएको थियो, रोज फालिदिनु भएको थियो। टोटल डायमन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 3 लेखा छ। मेरो 3वटा डायमन्ड थियो, एउटा साथीले फाल्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ के भयो भने डलरमा यहाँनिर यदि तपाईँले पाउनु भएको छैन भने यहाँ 0 हुन्छ है, 0.00 हुन्छ। यहाँ डलरमा छ, पाउन्डमा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ यो 3वटा यहाँ डायमन्ड आएको हुनाले, यो गिफ्ट आएको हुनाले मेरो चाहिँ माथि ब्यालेन्स सो गरिरहेको छ 0.01। यो मेरो पैसा माथि देखाइरहेको छ ब्यालेन्समा, तपाईँ देख्न सक्नुहुन्छ। र तल
टोटल डायमन्ड भनेको छ यहाँनिर तपाईँको पनि यहाँ कति कोइन प्राप्त गर्नुभएको छ भन्ने कुरा यहाँबाट यसरी देख्न सकिन्छ र तपाईँले सहजै रूपबाट यसलाई चाहिँ यो कोइनलाई चाहिँ यो पैसामा परिणत गर्नको लागि चाहिँ तपाईँले पेपाल अकाउन्टको माध्यमबाट तपाईँले कन्भर्ट गरेर तपाईँले पैसा आफ्नो अकाउन्टमा सिधै पैसा प्राप्त गर्न सक्नुहुन्छ। यो डायमन्ड जति पनि कोइनहरू छ यसको जति पनि पैसा तपाईँले आफ्नो डाइरेक्ट अकाउन्टमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले पेपाल अकाउन्ट बनाउन एकदमै जरुरी छ र आगामी दिनहरूमा हामी त्यो पेपाल अकाउन्ट कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ र अहिले चाहिँ तपाईँहरूलाई यति जानकारी दिन्छु। साथीहरू, हामी तपाईँलाई भर्खरै मात्र देखाएका थियौँ तपाईँको टिकटक अकाउन्टमा तपाईँले आफ्नो कोइनहरू कति पैसा बराबर जम्मा भएको छ र कसरी हेर्ने भनेर हामीले देखाएका थियौँ। अवश्य पनि तपाईँले अहिले भर्खरै मात्र हेरिसक्नुभयो होला कसरी हेर्ने भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो र आशा छ तपाईँले यो भिडियो हेरेर धेरै कुरा गर्नुहुनेछ, धेरै कुरा सिक्नुहुनेछ। यो विशेष गरी नयाँ टिकटक युजर साथीहरूका लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले चाहिँ यो भिडियो उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तसर्थ म तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला पनि भन्न चाहन्छु। र आगामी दिनमा अर्को भिडियो हामी तपाईँहरूलाई पेपाल अकाउन्ट कसरी बनाउने भन्ने बारेमा त्यो भिडियो पनि तपाईँहरूमा बनाउनेछौँ भन्दै आजको यो भिडियोबाट म बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते।